हामी आज लगभग 9 बजीतिर हेर्न सक्नुहुन्छ 9 बजिरहेछ 9 बजीतिर ब्लग स्टार्ट गरेको छु आज होइन। अनि अब यति राति कहाँ गइरहेछ यो सोफा सेटमा जस्तो बसेर सोचिरहनु भएको होला होइन। यो सोफा सेट होइन हाम्रो रिक्सा हो हेर्न सक्नुहुन्छ वीरगन्जको होइन रिक्सा हो यो होइन। अनि हामी छौडीहरू चाहिँ कोही एउटा मिस अरुणा हो अनि एउटा मिस अरुणा हो गाइस है। अनि आज हामी चाहिँ लाइभ म्युजिक गरेर चाहिँ गाइड होइन मेरो पोत दामी ल्यायो यार यही रिक्सामा त यही रिक्सामा फर्किनु पर्छ यसरी बसेर आनन्दले। अनि गाइज योभन्दा अगाडिको भिडियोमा मैले राम्रो मैले योभन्दा नहाँस न तिमीहरू हाँसेर मैले यहाँ बोल्नै सकिरहेन यार मैले योभन्दा अगाडिको पनि अगाडिको भ्लगमा होइन जुन यो हेटौँडाबाट फर्केको सेकेन्ड पार्टवाला भिडियो छ राम्रो रेस्पोन्स पाएको छु धन्यवाद छ सबजनालाई होइन एकदमै राम्रो रेस्पोन्स पाएको छु होइन। अगाडिको एन्टी लाइट दिइरहेको छ क्या हो अघि केही छैन कालो मान्छेले गोरो देखिन्छ। अनि गाइज अनि रेस्पोन्स राम्रो आएको छ होइन त्यो भिडियो अझै पनि म हेर्दैछु होइन म अहिले पनि मोबाइलमा घरिघरि हेरेको छु 100K समथिङ पुग्न लागेको छ जस्तो लाग्यो मलाई है। हामी अहिले यहाँ पहिला भ्यू हेर्दै गरौँ अगाडि है झन्डै हान्दिएको यो गाडीले हेर्न सक्नुहुन्छ हामीलाई नाचार छ। अनि यहाँ अनि यहाँ पछाडिको चक्का यस्तो बिगारिदिएको छ है पछाडि चक्का बिगारिदिएको छ म यहाँ अब ट्राफिकलाई कल गर्नुपर्ने हुन्छ मैले झन्डै ठेलिदिएको हामीलाई तिनजनालाई स्पिडमा होइन कमसेकम हर्न बजाउनु पर्छ नि यो चार टायरको चाहिँ यस्तो स्थिति बनाइदिएछ गाइज है हुन सक्नुहुन्छ होइन हामी चाहिँ अहिले रिक्सालाई त्यहीँ छोडिदिएर हामी चाहिँ अहिले अगाडि बढिसकेका छौँ होइन। आज हामी चाहिँ बर्गर हाउस आएको हो होइन अनि झन्डै बचेको गाइज हामी त अब गल्ती कसको चाहिँ के छ त्यसमा मतलब भएन होइन अब हामी टक्क लगाएर यहाँ बर्गर हाउस आइसकेका छौँ होइन ल गाइज मेरो लेडिज फर्स्ट कस्तो गरिब भयो यार कस्तो पसिना हेर्नु गाइज होइन यसरी पसिना चुहाएर मिहिनेत गरेर हामीले भ्लग बनाउनु पर्ने हुन्छ हजुरले माया देखाइदिनु होला त्यसरी नै होइन जसरी योभन्दा अगाडिको पनि अगाडिको भिडियोमा देखाउनु भएको छ होइन। अब हाम्रो आज ससाङ भाइको लाइभ छ भित्र छिरमै त पहिला I don't know.
गाइस हामी चाहिँ अहिले बर्गर हाउसबाट निस्किसकेका छौँ। बाइ बाइ गाइस, गुड नाइट। अब यहाँबाट चाहिँ सिधै हामी घर जाने हो। अब कुन चाहिँ रोडबाट जाने हो? यतैबाट जाउँ। अब अलिक यताबाट हिँड्नुहोस् त हजुर। अब गाइस भोलि बिहानतिर भेटौँला है। अलिकति आज लेटै भयो, 10:30 भइसक्यो नि, 9:30 भइसकेको छ होइन, 9:30 हुन लागिसक्यो। ल भोलितिर भेटौँला है त। ओके गाइज, दिस इज नेक्स्ट डे है। मैले एउटा कुरा त भन्नु पाइनँ गाइज, होइन, यो भिडियोमा योभन्दा अगाडिको दुइटा भिडियो अगाडि एउटा भिडियो अगाडि एउटा जुन माया देखाइदिनु भएको छ होइन, मैले हिजोसम्म हेर्ने बेलामा 82K भ्युज थियो होइन, अनि जति माया देखाइदिनु भएको छ हजुरहरूले होइन लाइक जुन डिजर्भ गर्थ्यो लाइक मैले त्यो पाएर जति माया देखाइदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ होइन हजुरहरूलाई। अनि त्यस्तै त्यस्तै कन्टेन्टहरू राम्रो ल्याउने छु भन्ने आशा गर्दछु गाइज है। अब अहिले त म चाहिँ अरुणाला अफिस छोड्न गइरहेको छु है, अनि त्यसपछि घर आएर खानासाना खान्छु, रेस्ट गर्छु। आजको वेदर त एकदम बवाल छ होइन, यस्तो खासै लुगा भिजेको छैन आज, नत्र भए त लुगा त अस्ति दह्रो भिजेको थियो मेरो है। गर्मी लास्टै छ क्या, लास्टै रातारात मेरो घाउ हुन्छ, कनाउँदा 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 घाउ भइहाल्छ, के गर्नु, गर्मी त्यस्तो धेरै छ क्या। अनि अरू त्यस्तै हो क्या, अनि रिल्समा पनि धेरै नै माया देखाइदिनु भएछ। लगभग मैले लास्ट हेरेको हिजो होला 2.5 मिलियन थियो, धेरै नै हो। मेरो म जस्तो सानो युट्युबरको लागि त्यो त धेरै नै हो क्या। रिल्स त्यही पनि त्यति धेरै, म रिल्स हाल्दिनँ थिएँ तर योपालि हालेर धेरै नै राम्रो फिडब्याक आएको छ है। अनि अरू धेरै कुरा छ होइन, कमेन्ट पनि साँच्चै राम्रो आएको छ है, त्यो भिडियोमा कमेन्ट पनि राम्रो आएको छ। र कमेन्ट राम्रो आउँदा आउँदैको क्रममा एउटा के भयो भने, त्यहाँ त काम राम्रो गरेको होला मैले होइन हजुरको अगाडि, तर के गर्नु, रातभरि कल्सहरू आएर मलाई हैरान थिएँ म। अनि त्यही हो गाइस, मैले भन्न खोजेको कुराहरू चाहिँ यही हो होइन, भिडियोकै बारेमा मैले खासमा भन्छु भनेर हो होइन। थ्रेड कलहरू चाहिँ आइरहेको थियो मलाई होइन, अनि मलाई पछि फेरि थ्रेड कल आइसकेपछि जब मैले भिडियो फेरि रिएडिटिङ गरेँ, रिएडिटिङमा चाहिँ जुन ब्लर आयो होइन, ब्लर आयो, अनि त्यहाँनिर फेरि भन्नुहुन्छ किन ब्लर गर्नुभएको, मैले त्यहाँ कमेन्टमा लेख्नु पऱ्यो थ्रेड कल आएको भनेर, फेरि यसको कल आएको उसको कल आएको किन भन्नु पऱ्यो होइन। अब यहाँ मैले के सोचेँ भने नि, यो लफडामा पर्नुभन्दा राम्रो बरु म ब्लर गरिदिन्छु, भिडियो त हटाउँदिनँ म, भिडियो त म त होइन ज्यान जाला हटाउँदिनँ भाइ। मिस्टर हिस्ट्रीले पनि सही कुरा गरे हो होइन, भिडियो किन हटाउने, म यता जान जाने त उनीहरू खिचेको त होइन नि भिडियो। मलाई यो कुरा त लास्टै भन्न मन थिएन फोनमा, फोन गरेर, तर के गर्नु, साथीको साथी पर्ने भएर मात्रै म त साथी चुप ल्याएर बसेको हो होइन, नत्र भए म हटाउनेवाला थिइनँ। मलाई मेरो साथीले फोन नगरेको भयो नि, म हटाउँदै हटाउँदैन थिएँ त भिडियो, न हटाउँथेँ न ब्लर गर्थेँ म, किन ब्लर गर्नु, मैले उनीहरूको गएर खिचेँ होला भिडियो, हाँ बाटोमा क्यामेरा अन छ, कसैको भिडियो आयो भनेपछि त के मैले त्यो भिडियो डिल गर्ने हो त्यो त्यसको लागि। मसँग त अझै पनि ओरिजिनल फुटेज छ होइन, ओरिजिनल फुटेज छ, ताल पऱ्यो भने त म ओरिजिनल फुटेज हालिदिन्छु। अब धेरै मलाई कमेन्टमा, अब मलाई कमेन्ट 5 कमेन्टमा मात्रै मलाई ओरिजिनल फुटेज चाहियो भने चाहिँ म त हालिदिन्छु, त्यति चाहिँ स्योरै हाम्रो। म नाम पनि भन्न चाहदिनँ यहाँ होइन, त्यो मान्छेको, त्यो मान्छेहरूको, त्यो लेडर लेडीको जसले भिडियो के अरे रिएडिटिङ गरिदिनु ब्लर, पहिला फर्स्टमा होइन डिलिटै गरिदिनु भनेर भन्दै थियो कि, मैले भने डिलिट त हुनै सक्दैन, अनि भन्छ पुलिस केस हालिदिन्छु रे होइन, अब पुलिस केस हालिदिन्छु भनेपछि त म त अलिकति हुन्छ नि यो लफडाइ हुन्छ क्या, पुलिस केस उनीहरूले हाल्छ आखिर जित्ने त मै हो भाइ। हेर मैले तिमीहरूको त्यहाँ प्रश्नै छ, तिमीहरूको मैले भिडियो गरेर न अगाडि खिचेको छु न तिमीहरूको भिडियो खिच्छु भनेर भनेको छु, चल न भाइ अगाडि जल्दी। अनि मैले न खिच्छु भनेको छु, त्यो भिडियो आफै त्यो क्लिक भइरहेछ, ऊ आफै मेरो क्यामेरा अगाडि आएर बोलिरहेछ, त्यसमा त मेरो गल्ती छैन। ल ठिक छ, क्यामेरामा अगाडि आएर बोल्यो होइन,
हेर्नेले यत्रोजनाले हेरिसक्यो अनि लास्टमा आएर ब्लर गरिदिनु हुन्छ त अनि अरू त्यस्तै हो गाइस होइन यो बारेमा म छुट्टै एउटा भिडियो बनाउँछु भनेर भन्ने सोचिरहेको थिएन यही भिडियोमा मैले भनिदिइहालेको किनभने जति कुरा लम्बायो होइन त्यति बिग्रिँदै जाने हो नि त है त हामी चाहिँ बियर सभाइसकेको छौँ होइन अनि यहाँ चाहिँ मेरो कपाल काटिदिने भाइ छ यो हुन्छ एउटा ब्ल्याङ्क रोड हो जाडो भइसक्यो यार यहाँ बसिरहेको छ एउटा मेरो छुट्टी साथी हेर्नु है अहिले हेरेको छ मेरो भिडियो भाइल भइसक्यो अहिले हेरेको छ ल अब कपाल सपाल काटौँ के के लाग्यो नेक रोल हो नेक रोल एक रोल सुने त्यो नेक रोल अच्छा हमको सिकार पुरै यो कपाल सपाल मिलाएर काटौँ गाइस होइन बुढो भइसक्यो अनि यसो कपाल आइसक्यो होइन भेटौँ भाइ त अब ल गाइस कपाल सपाल काट्यो होइन अब यहाँ एकछिन हाम्रो एउटा भाइले कला देखाउनु लाग्छ होइन नयाँ भाइ छ मेरो लागि चाहिँ नयाँ हो भाइ यहाँ पुरानो भइसक्यो तर अनि हाम्रो रामलालले अब मेरो क्यामरा समात्छ होइन उसले कान बजाउनु लाग्छ अरे बाजे साउन्ड ओके गाइस कपाल सपाल काटियो है अब एकछिन आदेशसँग एउटा काम छ होइन त्यो काम सकाएर म चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ है सामान किन्नु छ एक दुईवटा अनि त्यसपछि घरमा आज चटपटे बनाएर खाने भन्नेछौँ चटपटे बनाउनु पर्यो है कोही छैन क्या हो भाइ त्यो ल्याऊ त मटर ल्याऊ त मटर किन कति कति हुनुपर्ने 1 मिलियन होइन कौन है ये लोग कहाँ से आते हैं 1 मिलियन भने कति भाइ थाहा छ 1 करोड हैं 1 करोड मस्त जोक मारा रे ये हास रे हल्का ढास ओके गाइस साथे भइसक्यो त है अनि अहिले चाहिँ म बर्थडे पार्टीमा गइरहेको छु हैन भ्लगलाई धेरै नलम्बाउने अब अनि एउटा बर्थडे पार्टीमा एटेन्ड गरेर त्यसपछि म भ्लग एन्ड गर्नेछु म एउटा कुरा अचम्म लाग्छ आजकलको बच्चाहरूले सोच्छ हेर्छ मलाई भेट्छ होइन यहाँ बिरगन्जतिर चाहिँ स्पेसली बिरगन्जमा भने है अनि भन्छ दाइ च्यानलको नाम के हो अनि मैले अगाडि देखाइदिन्छु क्या अनि त्यसपछि कति सब्सक्राइबर छ भन्छ क्या मैले भन्छु कति हुनुपर्ने हाँस छ होइन अनि हाँस अब अघि भर्खरै भएको यो घटना हो अनि हाँस होइन मैले भने कति हुनुपर्ने चुप्पो लगाएर बसेँ मैले भने 1 मिलियन हो भने भने होइन अनि 1 मिलियन भनेको कति हो त भनेर भन्दाखेरि त 1 करोड भन्छ यार कुन स्कुलमा पढेको भाइ यहाँ 1 मिलियन भने 1 करोड भनेको कुन स्कुलमा यसरी पढाउँछ यार बिरगन्जको यार कमेन्ट गर्नु त गाइस त ल खालि बच्चाहरूलाई दिमागमा छ ए 1 मिलियन सब्सक्राइबर भएको चाहिँ टप हो जस्तै त्यो फिल हुन्छ जस्तो लाग्यो क्या मलाई बच्चाहरूलाई चाहिँ 1 मिलियन भनेको धेरै नै हो एकदमै टपमा हुने त्यो बच्चाले बुझ्नु खोज्यो होला टपमा हो कि होइन भनेर मेरो बल्ल बल्ल चार्जहरू पुगिरहेको छ यस्तो 1 मिलियन पुग्ने त कहिले कहिले यार हामी यहाँबाट सिधै बर्थडे पार्टीमा गएर अनि त्यसपछि भेटौँला है त मान्छे भाँच सक्यो अहिले के भाँचे चाहिँदैन क्या गिफ्ट अनि के गरेको म त चक्लेट मात्रै दिन्छु म त अरू केही दिन्न चाहिँ जाँदैन रहेछ चक्लेट मात्रै दिन्छु म त हो तिमीलाई अरू चाहिँ जाँदैन रहेछ यो खै के बाटोमा जे पाएँ त्यही ल्याइदिएँ मैले त लगाएँ बर्थडे बोय छ यहाँ छैन वेलकम इन अ ब्लग लगाइ त अब यहाँ एकछिन रमाइलो गरौँ भन्छ निस्किउँ ल सबजना आइसकेको रहेछ के छ शम्भु के छ मुनाजी
कत्तर हेरे नानी नानी खै ओह यार यार ये कितनी औसम है यार के कह रे हामी चाहिँ अहिले यहाँ पार्टीको ठाउँमा आइसक्यौँ होइन अनि हामी आउनुभन्दा अगाडि नै अन्डरहरूले खाइसकेको रहेछ होइन हामीसकेको छ एकदमै सब मासु मात्रै बाँकी राखेको छ मलाई सब मासु हड्डीसडी पुरा मासुको त बलात्कारै गर्दै थियो सब त्यो अनि त्यस हामीलाई चाहिँ अब हामी चाहिँ अब अहिले भर्खर स्टार्टिङ भनेको हाम्रो यो दुइटा हो होइन अनि यहाँनिर हामीसँग अजयजी हुनुहुन्छ अनि हाम्रो नयाँ सर सर हजुर नाम भन्दैन सर अनि उहाँ अनि सर हुनुहुन्छ अहिस सर हुनुहुन्छ यहाँ सिडी बेलबाटै हो उहाँ पनि अनि कृष्ण ओहो कृष्ण दाईको छोरी है गाइस यहाँ आऊ त नानी तिमी कति कसो पुग्यो अहिले बोल्दै बोल्दैन यार उसलाई चक्लेट नदियो भनेर हो खासो नबोल्यो हो होइन आज रिसाइरहेछ एकदमै उसलाई चाहिँ कस्तो भने दाइले चाहिँ होइन केटाहरूले गिफ्ट ल्याइदिएछ होइन अनि गिफ्ट ल्याइदिएपछि उसलाई ल्याइदिएर भनेर उसको बर्थडेमा त ल्याउनु पऱ्यो नि त बर्थडेमा पो ल्याउँछ त होइन हो कि होइन तिम्रो बर्थडेमा यत्रो ठुलो चक्लेट ल्याइदिन्छु होइन तिमीभन्दा ठुलो हुन्छ चक्लेट कि डल ल्याइदिउँ डल ल्याइदिउँ त्यही नल्याएको भए रिसाइरहेछ होइन अब अहिले यहाँ हामीसँग मिथिला दिदी पनि हुन्छ मिथिला दिदी टर्ने खानुभयो खाएर पेट पनि हेर्न त्यहाँ ओ माई गॉड मिथिला दिदीले फेरि थाहा छैन नि त भ्लग बनाए के हो कसो हो कहाँ हुन्छ यो भिडियो कहाँ आउँछ भन्दा गुगलमा आउँछ अरे मलाई त हाम्रो सिडी बेलको क्यास क्यासमा हो सुषमा क्यासमा होइन तिमी भने नि मैले अब भिडियो कहाँ आउँछ भन्दाखेरि गुगलमा आउने भन्ने मान्छे मै हो ओके जब हामी खानपिन गरौँ न हाम्रो यहाँ चाहिँ मुन्नाजी हुनुहुन्छ सिडी बेलको मुन्नाजी चाहिँ त्यहाँनिर हेभी ड्राइभर होइन अनि अर्को हाम्रो सम्बुजी कहाँ जानुभयो सम्बुजी जानु भाउजू के छ खबर भाउजूलाई एकतिर त्यहाँ बोलाउँछ अर्कोतिर हेर्छ के हो के हो ल गाइस फाइनली हाम्रो पार्टीहरू सकिसक्यो होइन अब हामी यहाँ एनएमसी ठ्याक्कै एनएमसीबाट जसले जसले भिडियो हेर्नुहुन्छ नि एनएमसी हाम्रो यहीँ छ नेसनल मेडिकल कलेज अनि नेसनल मेडिकल कलेजपछि गेट नम्बर 1 लेफ्ट निस्केपछिको फर्स्ट हाम्रो यो नेपाली होटल छ एउटा प्रशंसा भन्ने हाम्रो कृष्ण दाईको त्यहाँ आइदिनु होला होइन एकदम राम्रो छ होटेल होइन ल हाम्रो कृष्ण दाई त्यही हो पृथ्वी त हजुर चिन्नुभयो होला गाइस होइन धेरै पछि हामी भेटिरहेछौँ होइन अब अहिले चाहिँ हामी घरतिर निस्किनु लागेको हो मलाई एउटा दिदीलाई पनि लिनु छ होइन उहाँ दिदी चाहिँ अब अरुणाको दिदी हो अनि उहाँ चाहिँ पावर हाउसतिर होसिन्छ होइन उहाँलाई लिएर अनि सिधै हामी घरतिर लाग्ने आज धेरै महिनापछि होइन पृथ्वीलाई भेट्दैछु होइन खुसी लाग्यो अब नबोलेको साथी अहिले बोल्न थाल्यो मसँग होइन हल्का फुल्का कहिलेको साथीहरूसँग मनमुटा भन्ने कुरा भइरहन्छ होइन त्यस्तो माइन्ड गर्नुहुन्न होइन उसले पनि माइन्ड गरेन र हामी अब सँगै अहिले घर निस्किँदैछौँ अब यहाँबाट पहिला सुरुमा दिदीलाई लिन जान्छ पावर हाउस अनि ऊ चाहिँ पाण्डेकी जान्छ हामी लगभग 7-8 महिनापछि भेट्यो होला होइन अहिले चाहिँ अब बर्थडे पार्टीमा आएको भएर हामी भेटेको अब अहिले बर्थडे पार्टीमा आएको दाइ चाहिँ होइन छुट्टै संस्थामा हो म अहिले छैन पृथ्वी छुट्टी संस्थामा हो होइन ल पछि भेटौँ है त अङ्कल दर्शन सन्चै होइन ए दिदीले लिन आएको ओके गाइस अहिले चाहिँ हामी घरतिर आइसकेका छौँ होइन यहाँबाट भिडियो यहाँसम्म भिडियो हेरिसक्नु भएको छ भने लाइक सेयर कमेन्ट गरिदिनु होला है अनि अरू भने त्यस्तै हो रातिको कति 9 बजिसक्यो त्यही पनि होइन 10 बज्दैसक्यो त्यही पनि तरकारी पाइरहेछ
भिडियोलाई म यहीँ एन्ड गर्न चाहन्छु होइन, होप टु सी यू इन माई नेक्स्ट ब्लग।